शांति ओम शांति। तो आज परमात्मा शिव बाबाले भन्नुभएको छ कि बच्चे यो सभा भनेको यस्तो सभा हो जसले बाबाले यसको सभाको विषयमा इन्द्र सभा भन्नुभएको छ र स्वयं परमात्मा शिव बाबा इन्द्र हुनुहुन्छ उहाँले आएर ज्ञानको वर्षात गर्ने सभा र इन्द्रियमाथि जित प्राप्त गराएर सतयुगको राज्य भाग्य दिलाउने सभा त्यसैले यो कमन सभा होइन। यहाँ बस्दाखेरि बाहिरमुखी भएर कहिल्यै बस्नु हुँदैन। बाहिरमुखी भनेको बाह्य संसारिक चिन्तन र शिव बाबाको यादमा नै रहनुपर्छ होइन बाबाले भन्नुहुन्छ र मित्र सम्बन्धी कामधन्दाको यादबाट यो वायुमण्डलमा विखण्डन आउँदछ बिग्रिन्छ होइन त्यो तरङ्गमा होइन टक्राव आउँदछ त्यो तरङ्ग शिव बाबाको जो तरङ्ग फैलाउने फैलिरहेको छ त्यस तरङ्गमा टक्राव आउँछ होइन त्यो टक्रावबाट फेरि विघ्न आउँदछ। बाबाले त्यो संसारिक चिन्तन र परमात्माको चिन्तनको बिचमा जो एक प्रकारको घर्षण हुन्छ यहाँनिर त्यसपछि यहाँको वातावरण कमजोर हुन्छ। त्यस कारणले सतत रूपमा जस्तो परमात्माको ऊर्जा छ त्यो ऊर्जासँग जब हाम्रो ऊर्जा कम्बिनेसन हुन्छ तब नै यहाँ होइन के हुन्छ तरङ्ग तरङ्गित हुन्छ र यहाँबाट जीवात्माहरूलाई सुख शान्ति आनन्दको प्राप्ति हुन्छ। बाबाले आज यो ड्रिलको विषयमा पनि बताउनु भएको छ बच्चे रुहानी ड्रिल कस्तो हुन्छ जसलाई मान्छेले गर्न सक्दैन मानिसहरूले यो रुहानी ड्रिल अहिले गर्न सक्दैनन् र यो रुहानी ड्रिल भनेको शरीरको होइन। अहिले संसारमा मानिसहरूको ध्यान जति पुरा ड्रिलमा गइरहेको छ विभिन्न किसिमका एक्सर्साइज सेन्टरहरू खुलेका छन् र मानिसको शरीर एकदम मोटो भद्दा भएको छ त्यसलाई स्लिम बनाउने ध्यान सबको छ एक्सर्साइज गर्ने ध्यान सबैको छ र एक्सर्साइज गरेर मानिस शरीरलाई तन्दुरुस्त दिनको लागि पनि तीन चिजको आवश्यकता हुन्छ एक पौष्टिक आहार दोस्रो एक्सर्साइज तेस्रो चाहिँ रेस्ट। हामीले पौष्टिक आहार खाएका छौँ एक्सर्साइज पनि गरेका छौँ तर रेस्ट छैन भित्रबाट हाम्रो त्यो मेलोटोनिन भन्ने अत्यन्त जीवन र जगतलाई चलाउने जो हर्मोन हो त्यो निक्लन पाएको छैन भने पनि हाम्रो जीवनको सम्पूर्ण चक्रहरू खुल्दैनन् र जीवन अगाडि बढ्न सक्दैन र त्यसको लागि जो रेस्ट छ गहिरो निद्रा जसलाई ड्रिमलेस स्लिप भनिन्छ त्यो गहन निद्रा होइन त्यो निद्राबाट त्यो निदाइसकेपछि मात्र मानिसमा त्यो अमृत जसलाई सोमरस भनिन्छ त्यो अमृत मस्तिष्कबाट त्यसले चाहिँ प्रड्युस्ड गर्दछ ब्रेनले र शरीरको सम्पूर्ण अवयवहरू एकदम राम्रोसँग चल्दछन् र जीवन एकदम सुखदायी बन्दछ। तर हामी मानव आत्माले त्यो चक्रलाई आफैले बिगारिदियौँ र राम्रोसँग त्यो हर्मोन प्रड्युस हुँदैन र हाम्रो जीवन आयुष्यमाथि र कामधन्दा र यो संसारको वैश्विक ऊर्जासँग त्यो हर्मोन ननिक्लेपछि एकदम के हुन्छ त्यस्तै किसिमको टक्राव हुन्छ। त्यसैले गहन निद्राको त्यति नै आवश्यक छ। अब निदाउन को सक्छ निदाउनको लागि दिनभरि हामीले धेरै कुराहरू बार्नुपर्छ परहेजमा रहनुपर्छ। अहिले निद्राको पनि संसारमा ठुलो समस्या छ त्यसको लागि
कसैसँग पनि बिहान लगभग 8 बजीसम्म बेलुका 8 बजेपछि 8 बजे 7 बजे 8 बजेपछि कोही पनि व्यक्तिसँग संसारिक मनुष्यसँग कुनै पनि प्रकारको कुराकानी गर्नु हुँदैन। त्यो एक किसिमको हामीभित्र त्यो हामीले ती कुराहरूलाई हामीले बार्नु पर्दछ र दिनभरि पनि हामीले आफ्नो कुराकानीको लेभललाई होइन त्यस्तो किसिमबाट मानवीय सम्बन्धमा जब हामी आउँछौँ ती कुराहरूमा पनि हामी प्रवेश हुनुपर्दछ, तब मात्र हामीले त्यो गहन निद्रालाई प्राप्त गर्दछौँ। र यसमा मोबाइल इन्टरनेट यी सब चिजहरू हामीले बन्द गर्नुपर्छ, होइन बन्द गर्ने भने त्यसलाई बन्द होइन किनकि बाबाको चिज पनि छ एकदम धेरै, परमादरणीय दादीजीहरूको क्लासहरू छ जसलाई हामीले सुन्नुपर्ने हुन्छ लेख्नुपर्ने हुन्छ, गुलजार दादीको जानकी दादीको जति पनि युट्युबमा हजुरहरूले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, पिताश्री ब्रह्म बाबाको जति पनि अडियो क्लासेसहरू छ त्यो अडियो क्लास जब हामीले सुनेर लेख्न थाल्छौँ होइन त्यसबाट हाम्रो सुन्दै पनि लेख्दै पनि गर्दा बिहान र बेलुकाको समयमा यो कार्य हामीले जब गर्छौँ तब ज्ञानको गहिरो रहस्य बुद्धिमा खुल्दै जान्छ। एक त पिताश्री ब्रह्म बाबाको अडियो क्लास, अर्को गुलजार दादी जानकी दादीको जो युट्युबमा राखेको रहेछ त्यसलाई चाहिँ आफ्नो कोठामा त्यसलाई गुन्जायमान बनाइराख्नुपर्छ जसबाट अलौकिक तरङ्ग आफ्नो कोठामा आफ्नो घरमा भाइब्रेसन भइरहन्छ। साथै आजको मुरली कस्तो भयो, बाबाको मुरलीलाई पनि एकपटक बजाउने बिहान बेलुका, यसबाट यहाँहरूले गहन निद्रालाई प्राप्त गर्न सक्नुहुन्छ। र अन्यथा हामीले अन्य कुराहरूमा गयौँ भने गहन निद्रामा चक्र डिस्टर्ब हुन्छ, त्यसपछि हामीले त्यो हर्मोन्सलाई प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले बाबाले भन्नुहुन्छ कि मानव जीवनको लागि शरीरलाई स्वस्थ बनाउन आराम एक्सर्साइज र पौष्टिक भोजन होइन कुपोषणले पनि हुँदैन र जङ्क फुडले पनि हुँदैन र पौष्टिक आहार नै चाहिन्छ जसलाई फ्रेस भेजिटेबल र फ्रुट्सलाई मानिन्छ। र यो भए शरीरको कुरा, शरीरलाई तन्दुरुस्ती बनाउने कुरा, यसै गरी शिव बाबाले जो ड्रिलको कुरा ल्याउनु भएको छ यो ड्रिलमा पनि यो तिनवटै कुरा प्रिन्सिपलहरू लागू हुन्छ। त्यो तिनवटा प्रिन्सिपल सबभन्दा पहिला पौष्टिक आहार आत्माको लागि केवल परमात्मा शिव बाबाको महावाक्य मुरलीको माध्यमबाट हामीले श्रवण गर्छौँ परमादरणीय दादीजीहरूको क्लासेसबाट, यसलाई भनिन्छ पौष्टिक आहार जसलाई भिटामिनको इन्जेक्सन पनि भनिन्छ, यसलाई हामीले बारम्बार खाइराख्नु पर्दछ। जस्तो भिटामिनको गोली पनि बिहान बेलुका दिनमा खाने चलन हुन्छ जुसहरू, त्यसै गरेर हामीले यो जुस जस्तो होइन फ्रेस जुस जस्तो बाबाको क्लासहरू होइन गुलजार दादीको बाणी ब्रह्म बाबाको बाणी यहाँहरूले युट्युबबाट प्राप्त गर्न सक्नुहुन्छ। र यो चाहिँ बाबाको प्रथम के भयो बुद्धिको लागि भिटामिन भोजन भयो, दोस्रो नम्बरमा एक्सर्साइज भनेको मेडिटेसन, किनकि बुद्धिलाई हामीले जो बाबाले एक्सर्साइजको लागि जो चारधामको यात्रा दिनुभएको छ र हाम्रो 5 गौरवशाली मानवको वास्तविक स्वरूपको पहिचान दिनुभएको छ र त्यो स्वरूपको चिन्तन गर्ने र त्यो स्वरूपलाईमा जस्तो अब मनन चिन्तनको स्वरूप, फरिस्ता स्वरूप, बीजरूप स्वरूप, यो तिनवटा भए फेरि 4-5 स्वरूप छ आफ्नो जो हिस्ट्री जियोग्राफी पुरै त्यसमा आउँछ र यो 5 स्वरूपको अभ्यास गर्ने, यसलाई चाहिँ ड्रिल भनिन्छ। जस्तो ड्रिल मास्टरले के गर्छ हात माथि भन्ने बित्तिकै माथि ह्यान्ड्स अप हुन्छ होइन, डाउन भन्ने बित्तिकै 1 सेकेन्डमा डाउन गर्छन्, त्यस्तै किसिमले हाम्रो बुद्धिले अथवा आफूले आफूलाई इन्स्ट्रक्सन दिनु, इन्स्ट्रक्सन दिँदै अब यस्तो हुँदैन, किनकि जस्तो गाडी चलाउँदा अब जीवन गाडी चलाउँदा अचानक के आयो उताबाट हामीले सोचेको पनि थिएनौँ, घुम्तीमा म आयो चिज उताबाट ठुलो चिज आयो एकदमै अचानक आयो यस्तो आउला भन्ने सोचेको पनि थिएन, र त्यो अचानक आउने बित्तिकै
कुशल ड्राइवर ले त्यसलाई फर्स्टमा के गर्नुहुन्छ फर्स्टमा के गर्नुहुन्छ ब्रेक लगाउनुहुन्छ पहिला त ब्रेक लगाउनु पर्यो तर ब्रेक लगाएर मात्र पनि भएन र सेकेन्ड स्टेपमा त्यसलाई के गर्नुपर्छ ब्रेक लगाएर त्यही उभिएर बसेर पनि भएन त्यसलाई के गर्नु पर्यो मोड्नु पर्यो त्यस्तै हाम्रो बुद्धिमा पनि हाम्रो जीवनमा यस्तो कुरा आयो त त्यसलाई हामीले के गर्ने फर्स्ट टाइम ब्रेक लगाउने भनेको के हो त भन्दा ड्रामाको कुरालाई हामीले ल्याउने हैन यो टाइममा यो कुरा आउनु थियो र यो कुरा के छ कल्याणकारी छ यसमा पनि के राज छ हरेक व्यक्ति निर्दोष छन् र जे पनि छ म आफूले रोपेको नै बीज हो अथवा ड्रामा कल्याणकारी छ ड्रामा कल्याणकारी ड्रामा कल्याणकारी समय र कल्याणकारी बाबा र कल्याणकारी हरेक आत्मा यसलाई के भनिन्छ ब्रेक भनिन्छ अब ब्रेक त लगाइयो तर ब्रेकको साथमा अब हामीले के गर्नु पर्यो जीवन रूपी गाडीलाई मोड्न पर्यो मोड्ने भनेको के भन्दा एकदमै योगको सुन्दर कल्याणकारी सङ्कल्पहरूको प्रशिक्षण आफ्नो मनलाई दिने र अब त्यहाँबाट मोड्नु पर्यो किनकि त्यहीँ रोकिएर त भएन जीवन रूपी गाडीलाई त अगाडि बढाउनै पर्यो त्यस कारणले अब हामी त्यहाँबाट मोडेर अगाडि बढ्नु पर्यो मोड्ने भनेको एकदम शुभ भावनाको सङ्कल्प हरेक व्यक्तिको कल्याण होस् होइन म कल्याणकारी आत्मा हुँ शिव बाबा कल्याणकारी परमात्मा कल्याणकारी हुनुहुन्छ समय पनि कल्याणकारी छ हर बात कल्याणकारी छ हरेक कुरा कल्याणकारी छ म कल्याणकारी आत्मा हुँ शुभकारी हुँ मङ्गलकारी हुँ कल्याणकारी हुँ भनेर एक किसिमको सङ्कल्पबाट आफूलाई के गर्नुपर्छ मोड्नुपर्छ यसैलाई नै बाबाले के भन्नुहुन्छ ड्रिल भन्नुहुन्छ त्यस कारण ड्रिल भनेको विभिन्न किसिमका स्वरूपमा जीवनमा आउने उकाली ओह्राली होइन यी उतार चढावमा के गर्नुपर्छ र यो शरीरमा भएको जति पनि अब मोटोपना छ त्यसलाई हटाउन एक्सर्साइज गरे जस्तै हाम्रो मन र बुद्धिमा भएको मोटोपना अथवा व्यर्थ चिज छ किनकि मोटो कसरी हुन्छ व्यर्थ गएर त्यहाँ भरिन्छ थुप्रिन्छ तब नै के हुन्छ मोटो हुन्छ त्यस्तै गरेर हाम्रो भित्र पनि जो व्यर्थ सङ्कल्प व्यर्थ बातचित व्यर्थ कुराहरू र जन्म जन्मको पापको बोझ यो छ होइन जसले हामीलाई उड्न हल्का भन्न दिँदैन त्यसैको लागि नै यी स्वरूपहरूको चिन्तन स्वरूपको चिन्तनबाट पाप त कटौती हुँदैन जस्तै फरिस्ता स्वरूपको चिन्तनबाट देव स्वरूपको चिन्तनबाट पाप कटनी हुँदैन पाप कटनी त केवल बीजरूप अवस्थाबाट ज्वालारूप अवस्थाबाट मात्र पाप भस्म हुन्छ र तर यी जो स्वरूपको जब हामीले अध्ययन गर्छौँ र चिन्तन गर्छौँ यसबाट हामीलाई हामीमा हल्कापन आउँछ जो हल्कापनको कारणले हामी आत्मा उडेर बीजरूप अवस्थासम्म पुग्नको लागि ती एक्सर्साइजले मद्दत गर्दछ त्यो भयो एक्सर्साइज होइन पौष्टिक आहार एक्सर्साइज र अब रेस्ट रेस्ट भनेको के हो त रेस्ट कहाँ हुन्छ व्यक्तिलाई कहाँ गएपछि रेस्ट हुन्छ हजुर घरमा गइसकेपछि घरमा गइसकेपछि रेस्ट हुन्छ एउटा सानो बच्चालाई कहाँ गएपछि मात्र रेस्ट हुन्छ कहाँ गएपछि मात्र रेस्ट हुन्छ उसको मातापिताको गोदीमा गएपछि मात्रै उसले परम आनन्द र चैन प्राप्त गर्दछ त्यसैले मनलाई शान्ति दिनको लागि शान्तिको सागर शिव बाबाको किनारामा यादमा काखमा हामी जाने र पूर्ण रूपमा सङ्कल्पलाई विराम दिने किनकि परमधाम भनेको निरसङ्कल्प निरसङ्कल्प अवस्थाको दुनियाँ हो निरसङ्कल्प भन्नाले अब थटलेस अवस्था होइन बाबा भन्नुहुन्छ मनलाई रेस्ट दिनको लागि विचार सुन्ने कोही पनि यो मान्छे संसारमा विचार सुन्ने हुन सक्दैन तर विचार सुन्ने अथवा निसङ्कल्प अवस्था भनेको हामी एउटै गुणको चिन्तनमा लामो समयसम्म जस्तो शान्तिको विषयमा हामी एक घन्टासम्म रहन सक्दछौँ प्रेमको विषयमा एक घन्टासम्म
हामी चाहिँ परमधाममा रहन सक्छौँ। यो अवस्थालाई नै के भनिन्छ, रेस्ट अथवा निरसङ्कल्प समाधि अवस्था भनिन्छ। र बाबाले यसबाट आत्मालाई पूर्ण रूपमा रेस्ट मिल्दछ, आराम मिल्दछ। कति भयो एक्सर्साइज पौष्टिक आहार र रेस्ट, तब नै हामी तन्दुरुस्त हुन्छौँ, फिटफाट हुन सक्छौँ। यो ड्रिलको माध्यमबाट आज बाबाले यसै ड्रिलको विषयमा बताउनु भएको छ। यहाँहरू सबैले जो लाइभ प्रसारण सुनेर बसिरहनु भएको छ, हजुरहरू सबैले पनि 5 पोइन्टको लागि एकदम ठुलो एक्सर्साइज मेहनत गर्नुहोला। र यहाँ क्लासमा बस्नुभएको सबै बच्चाहरूले पनि 5 पोइन्ट मन्थन गर्ने पुरुषार्थ गर्नुहोला। र मुरली एकदम ध्यानसँग यस्तो गर्नु कि एक पनि पोइन्ट मिस नहोस्, सबै पोइन्टहरू कपीमा नोट आउट गर्नुहोला। र सब लेख्ने, जस्तो यीशु दादीले बताउनु भयो, बाबाको एक पोइन्ट पनि मेरो हातबाट नछुटोस्। त मैले एउटा अक्षर लेखेर छोड्थेँ र पछि त्यो अक्षरमा भर्थेँ, होइन, किनकि बाबासँग दादीको अत्यन्त प्यार थियो। प्यार भएको हुनाले उहाँको बाणीप्रति पनि त्यति नै ठुलो कदर गर्नुभयो, तब त दादी भन्नुभयो, होइन त। त्यसैले सबैले पनि त्यो मेहनत गर्नुहोला। त आज मिति 2078 श्रावण 5 गते मङ्गलबारको दिन, तदनुसार 20/8/2021 बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस सभामा बहिर्मुखी बनेर बस्नु हुँदैन, बाबाको यादमा रहनुहोस्। मित्र सम्बन्धी अथवा कामधन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा बिघ्न पर्छ, होइन, टक्राव आउँछ, होइन, त्यो वायुमण्डलमा जो तरङ्ग छ, तरङ्गमा त्यो तरङ्गको लेयर्समा के हुन पुग्दछ, किनकि सांसारिक विषयका कुराहरू र शिवबाबाका कुराहरूमा टक्राव आउँछ, र टक्रावको कारणले त्यो वायुमण्डलमा बिघ्नलाई निमन्त्रणा दिन्छ। त्यसैले बाबाको याद गर्नुपर्छ र कामधन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा बिघ्न पार्छ। प्रश्न छ, तिम्रो रुहानी ड्रिलको विशेषता के हो जसलाई मनुष्यले गर्न सक्दैनन्, होइन, गर्नै सक्दैनन् मान्छेले, के हो त्यो विशेषता? उत्तर छ, तिम्रो रुहानी ड्रिल बुद्धिको हो, जसको विशेषता यही हो, तिमी प्रियतमा बनेर आफ्नो प्रियतमलाई याद गर्छौ। यसको इसारा गीतामा पनि छ, मन मना भव। तर मनुष्यले आफ्नो प्रियतम परमात्मालाई चिनेकै छैनन् भने ड्रिल कसरी गर्न सक्छन् त? उनीहरूले त एक अर्कालाई शारीरिक ड्रिल सिकाउँछन्। वास्तवमा प्राणायाम भनेको पनि के हो? शारीरिक ड्रिल नै हो। जो हठयोग भन सिकाउनुहुन्छ साधु सन्तले, त्यो शरीरको ड्रिल हो। ओम शान्ति। बच्चाहरूले पनि सम्झिन्छन्, बाबा सम्झिनुहुन्छ। त बच्चाहरूले योग गराउनेहरू यहाँ के गरिरहेका छन्? यादको यात्राको ड्रिल गराइरहेका छन्। मुखले केही पनि भन्नु पर्दैन, यो कसको याद हो? परमपिता परमात्मा शिव बाबाको, उहाँको यादमा रहनाले हाम्रा जति पनि विकर्म छन् ती भस्म भएर जान्छन् र विकर्म जित बन्छौ। जो जति यादको ड्रिलमा रहन्छ, यो आत्माको ड्रिल हो, शरीरको होइन। यहाँ जति पनि ड्रिल सिकाउँछन् ती सबै हुन् जिस्मानी। यो हो रुहानी ड्रिल। यस रुहानी ड्रिललाई तिमी बच्चाहरू सिवाय कसैले जानेको छैन। रुहानी ड्रिलको इसारा गीतामा अवश्य पनि छ। भगवान वाच अथवा भगवानका बच्चाहरूले को पनि वाच हो। तिमी अहिले भगवान शिव बाबाको बच्चा बनेका छौ नि। बच्चाहरूलाई आदेश मिलेको छ, म एकलाई याद गर। बाबाले पनि ड्रिल सिकाउनुहुन्छ, बच्चाहरूले पनि ड्रिल सिकाउँछन्। बाप कल्प पहिला पनि बाबाले यही भन्नुभएको थियो, मलाई याद गर। यसमा घरिघरि भन्ने आवश्यकता छैन, तर भन्नुपर्छ। यहाँ बसेर कसैले आफ्ना मित्र सम्बन्धी धन्दा आदिलाई याद गरिरहन्छन् भने
वायुमंडल में विघ्न पार्छन्। त्यसै भएर बाबा को घर में कहिले पनि केही कुराहरु पनि गर्नु हुँदैन। राजनीतिक कुरा यताउता गर्दा पनि विघ्न पर्छ भने सूचना बोर्ड में यहाँहरुले देख्नु भएको छ सोह्र बुँदैमा, र ती बुँदाहरुमा धेरै कुराहरु छन्। बाबा भन्नुहुन्छ जसरी यहाँ तिमी यादमा बसेका छौ त्यसै गरी चलदा फिर्दा कर्म गर्दा यादमा रहनु छ। त्यो भएर बाबाका बच्चाहरुले बेला बेलामा यो सोह्र बुँदे पनि पढिराख्नु पर्छ, र सोह्र बुँदामा धेरै कुरा भनेको छ हैन। त्यहाँ चाहिँ बगैँचाका फूलहरु यतिकै नटिप्नु होला र चप्पल मिलाएर राख्नु होला, आपसमा स्नेहपूर्ण वार्तालाप गर्नु होला, र धेरै कुराहरु छ भाइहरुको लागि पनि छ, भाइहरुको लागि पनि धेरै कुराहरु छ। ड्रेस सधैँ ड्रेस अप भएर रहनु होला, हाफ कपडा नलगाउनु होला। बहिनीहरुको लागि पनि छ, भाइजीहरुको लागि, हामी सबै ब्राह्मण, हाफ कपडा कहिले पनि नलगाउनु होला, र भाइजीहरुले प्रत्येक दिन आफ्नो दाढीलाई सेभिङ गर्नु होला, चप्पल जुत्ता मिलाएर राख्नु होला, साथै वेश धारण गर्नु होला, ड्रेस पुरा फुल ड्रेस लगाउने, आधा काटिएको हाफ चीज नलगाउनु होला। यी सब चीज सोह्र बुँदेमा छन्। ती सोह्र बुँदेलाई राम्रोसँग प्रत्येक महिनामा पन्ध्र दिनमा पढिराख्नुपर्छ। ईश्वरीय विद्यार्थीको आफ्नो त्यो चालचलनहरूको विषयमा त्यो बोर्डमा बाहिर टाँसिएको छ। त्यो बोर्ड पनि हामीले यो फेसबुकमा पनि कहिलेकाहीँ राख्नुपर्छ, ताकि बच्चाहरूले पनि सोह्र बुँदेलाई घरमा बसेर पनि एक्टिभेट गरिरहनु हुनेछ। र यो कुराहरू छ, र बाबाको बच्चाहरू भएर एक आपसमा पैसाको लेनदेन गर्नु हुँदैन, र व्यापारको कुराहरू, राजनीतिको कुराहरू, यस्तो कुरा गर्नु हुँदैन, इत्यादि कुराहरू छन्। र बाबा भन्नुहुन्छ जसरी यहाँ तिमी यादमा बसेका छौ त्यसै गरी चल्दा फिर्दा कर्म गर्दा यादमा रहनु छ। जसरी प्रियतमा प्रियतमले एक अर्कालाई याद गर्छन्, उनीहरूको याद हो जिस्मानी, तिम्रो हो रुहानी याद। भक्ति मार्गमा पनि आत्माहरू परमपिता परमात्मा आशिक हुन्छन्, तर प्रियतमालाई चिनेका हुँदैनन्, न आफ्नो आत्मालाई चिनेका छन्। प्रियतम बाबा आउनुभएको छ, भक्ति मार्गदेखि नै लिएर आत्माहरू आशिक बनेका छन्। यो हुने आत्मा र परमात्माको कुरा बाबाले बच्चाहरूलाई सम्मुख भन्नुहुन्छ। तिमी प्रियतमाले म प्रियतमालाई याद गर्छु, बाबा आउनुहोस् भनेर, आएर हामीलाई दुःखबाट मुक्त गर्नुहोस् र आफ्नो साथमा शान्तिधाममा लिएर जानुहोस्। तिमीले जानेका छौ अब यस दुःखधाम मृत्युलोकको विनाश हुनु छ, अमरलोक जिन्दाबाद, मृत्युलोक मुर्दाबाद। तिमी अहिले ब्राह्मण बच्चा बनेका छौ, तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। तिमी बच्चाहरूलाई पुरा निश्चय हुनुपर्छ, हामी अब 21 जन्मको लागि नर्कवासीबाट स्वर्गवासी बन्छौँ। कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, तर कति समयको लागि स्वर्गवासी भयो यो कसैले पनि जानेको छैन। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि, यो कसले निश्चय गराउनुहुन्छ? उहाँ हुनुहुन्छ गीताको भगवान्, तर उहाँ त एउटै निराकार हुनुहुन्छ, मनुष्यले सम्झिन्छन् निराकार, त निराकार नै हुनुहुन्छ, उहाँले कसरी यहाँ आएर सिकाउनुहुन्छ? बाबालाई नचिनेको कारणले ड्रामा अनुसार भूलवश कृष्णको नाम राखिदिएका छन्। कृष्ण र शिवको सम्बन्ध यस समयमा नजिकको छ, शिव जयन्ती हुन्छ सङ्गममा, फेरि त्यसपछि अर्थात् भोलि हुन्छ कृष्ण जयन्ती, शिव जयन्ती हुन्छ रातमा, कृष्ण जयन्ती हुन्छ बिहान, त्यसलाई प्रभात भनिन्छ। शिवरात्रि पुरा भएपछि मात्र फेरि कृष्ण जयन्ती हुन्छ। यी कुरा बच्चाहरूले नै बुझ्न सक्छन्, कायदा छ। यहाँ सभामा कोही पनि बहिर्मुखी नहोस्, बाबाकै यादमा रहनुहोस्। मनुष्यले पुकार्छन् पनि
हे पति पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर ड्रामा अनुसार पत्थर बुद्धिले केही पनि बुझ्दैनन्। यदि जानेको भए त बताउने थिए। उनीहरूलाई यो पनि थाहा छैन अहिले कलियुगको अन्त्य भएको छ, फेरि बाबा आएपछि आदि हुन्छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। मनुष्यहरूले त सम्झिन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ। बेहदको बाबाले सम्झाउनुहुन्छ, हदका बाबा कहिले पतित पावन हुन सक्दैनन्। बापु नाम त धेरैका राखिदिएका छन्, बुजुर्गलाई पनि बापु अथवा पिताजी भन्दछन्। यहाँ रुहानी पिताश्री त एउटै हुनुहुन्छ जो पतित पावन ज्ञानको सागर हुनुहुन्छ। बच्चाहरूलाई पावन हुनको लागि ज्ञान चाहिन्छ। पानीमा स्नान गर्नाले कोही पनि पावन कहाँ बन्छ र? तिमीले जानेका छौ शिव बाबा हाम्रो सामुन्नेमा यिनमा प्रत्यक्ष हुनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूलाई राजयोग सिकाइरहनु भएको छ। उनीहरूले त भनिदिन्छन् भगवान् उवाच अर्जुनप्रति, दुनियाँले भन्छन् भगवान् उवाच अर्जुनप्रति। ब्राह्मणहरूको नाम निशानी छैन। गायन गरिन्छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। स्थापना त ब्रह्माद्वारा नै गर्नुहुन्छ, न कि विष्णुद्वारा न शङ्करद्वारा। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिल्छ, न स्वर्गमा न नर्कमा न द्वापरमा। त बाबाले कहिले मिल्छ भन्नुभयो? पुरुषोत्तम सङ्गम युगमा मात्र मिल्छ, त्यो पनि परमात्माको दिव्य अवतरण भइसकेपछि मात्र, होइन? त बाबालाई यहाँ आउनु नै पर्छ, फर्केर त कुनै आत्मा पनि जान सक्दैन। जति पनि आउँछन् उनीहरूले सतो रजो तमोबाट पार गर्नु नै छ। कृष्णले पनि पुरा 84 जन्म लिन्छन्। उनले पुरा 5,000 वर्ष पाठ खेले, होइन? कृष्णले, श्री कृष्णको आत्माले पुरा 5,000 वर्ष, तपाईँ जिजस क्राइस्टको आत्माले कति पाठ खेल्नुभयो? हजुर, लगभग 2,000 वर्ष। तर श्री कृष्णको आत्माले 5,000 वर्ष, पुरा 5,000 वर्ष पाठ खेले। अब जब आत्मा पेटमा हुन्छ त्यसलाई पनि त जन्म त मानिन्छ नि। कृष्णको आत्मा आएर गर्भमा प्रवेश गरेदेखि 5,000 वर्षसम्ममा 84 जन्मको पाठ खेल्छ। शिव बाबाको आत्मा, धर्मस्थापकको आत्मा र श्रीकृष्णको आत्मा यो सृष्टिमा जो आउनुहुन्छ, त आउनेको तरिका कस्तो छ? धर्मस्थापकको आत्माले गर्भमा बास लिनुहुन्छ कि लिनुहुन्न? हजुर, तर जिजस क्राइस्टलाई गर्भभित्र बास बसेको देखाइएको छैन, होइन? जिजस क्राइस्ट जब आउनुहुन्छ, जब त्यो मान्छे जो पहिलाको मान्छे थियो जसलाई को शरीरमा लाई क्रसमा झुँडाइएको छ थियो, त्यति ठुलो यातना, त्यति ठुलो पीडा, त्यति ठुलो दर्द कि जिजस क्राइस्टको आत्माले भोग्नुभयो होला त? किनकि त्यो भोग्नको लागि धेरै जन्म लिएर धेरै कर्मको हिसाब किताब, पाप कर्मको हिसाब किताब हुनु पर्यो र त्यो भोग्न पर्यो। तर धर्मस्थापक त माथिबाट सिधा आउने भन्नुहुन्छ बाबाले। त्यस कारणले त्यो झुन्डाइएको आत्मा छ, त्यो आत्मा त्यो शरीरबाट भोगेर के भयो? मृत्यु भयो, निक्ल्यो र पछि त्यहाँ बौरिनु भयो भनेको छ नि। बौरिनु भयो भनेको को? बौरिनु भयो पछि फेरि बौरिनु भयो, त्यो कुरा जिजस क्राइस्टको क्रिस्चियन धर्मको मान्छेलाई कसैलाई पनि थाहा छैन। त्यसको राज त कसले सम्झाउनु भयो? शिव बाबाले आएर सम्झाउनु। पछि बौरिनु भयो र बिउतनु भयो। किन बिउतनु भयो? सारा पापीहरूको पापलाई खलास गर्नको लागि। र आएर उहाँले फेरि भन्नुभयो भनेको छ, ओ माई गड, यी सबै मान्छेहरूको पापलाई के गरिदिनुहोस्?
माफ गरिदिनुस् भनेर कसले भनेको? पहिलावाला आत्माले भनेको कि पछिवाला आत्माले? पछिवाला आत्माले भन्नुभएको। पहिलावाला आत्माले जो भोग्यो त्यो भोगेर के गर्यो? त्यो शरीरबाट निस्क्यो। तर ओ माई गड भनेर पछिवाला आत्मा जिजस क्राइस्टको आत्माले आएर भन्यो, र उहाँले नै फेरि के गर्नुभयो? क्रिस्चियन धर्मको स्थापना गर्नुभयो। त्यसरी यो धर्मस्थापकको आत्माले पनि आएर कायामा प्रवेश गर्नुहुन्छ। त्यस भएर बाबाले भन्नुहुन्छ त्यसलाई पनि जन्म त मानिन्छ, कृष्णको आत्मा आएर गर्भमा प्रवेश गरेदेखि 5000 वर्षसम्ममा 84 जन्मको पाठ खेल्छ। जसरी शिव जयन्ती मनाइन्छ त्यसैले यिनमा बस्नुभएको हुनुपर्छ नि त, होइन? कृष्णको आत्मा पनि गर्भमा आएपछि चल्न सुरु हुन्छ। त्यति बेलादेखि 5000 वर्षको हिसाब किताब सुरु हुन्छ। यदि घटीबढी हुने हो भने फेरि 5000 वर्षमा कम हुने थियो। यो धेरै बुझ्नुपर्ने कुरा हो बच्चाहरूले जानेका छन् कृष्णको आत्माले फेरि यो ज्ञान लिइरहेको छ फेरि श्रीकृष्ण बन्नको लागि। तिमी पनि कंसपुरीबाट कृष्णपुरीमा जान्छौ। अब हामी अहिले कुन पुरीमा थियौँ? हामी कंस भनेको के? कंसको भाव के रहेछ? ल भन्नुहोस् त, कंस केलाई भनिन्छ? हजुर, कुन विकारको प्रतीक हो कंस? काम विकार। जो भित्र काम वासनाको अंश छ ऊभित्र कंस छ। हामीले सोच्नुपर्छ म भित्र कुनै पनि कामना छ भने म भित्र कंसको अवतार छ। कंसले के गर्छ? बच्चा विशेष गरेर बच्चाहरूलाई मार्छ। बच्चालाई मार्नु भनेको दैवी गुणलाई के गर्नु हो? प्युरिटीलाई मार्नु, पवित्रतालाई मार्नु, दिव्य गुणहरूलाई मार्ने काम केले गर्छ? कंसले गर्छ। कंस त फेरि के थियो भनेको छ? कृष्णजीको मामा थिए। मामा के हुन्छन्? एकदम नजिकका सम्बन्धी हुन्छ, नजिक बस्छन् एकदम। वास्तवमा मामा भनेको अर्को कुरा के हो, अर्को भाव के हो त भन्दा आफन्तहरू नै। जो मामा पर्नुहुन्छ, काका पर्नुहुन्छ, गृहस्थमा रहने बच्चाहरू आफन्तै हुनुहुन्छ, तर पनि काम विकारको लागि फोर्स गर्नुहुन्छ र काम विकारको लागि हङ्गामा मचाउनुहुन्छ। चाहे त्यो आमा हुन्, मामा हुन्, चाहे दाई हुन्, उनीहरू के भए वास्तवमा? जसले काम वासनाको लागि जबरजस्ती गरेर कतिलाई त शादी विवाहको लागि फोर्स गर्नुहुन्छ, चाहे त्यो श्रीमती नै किन नहुन् र चाहे उनको पति नै किन नहुन्, तिनीहरू नै वास्तवमा के हुन्? कंस हुन्। त्यस कारणले कंस हो, ती कंस होइनन्, उनी भित्रको काम वासना के हो? कंस हो। त्यसै भएर बाबाले भन्नुभयो, बच्चे तिमी अहिले कंसपुरीबाट कहाँ जाँदैछौ? कृष्णपुरीमा जाँदैछौ। कृष्णको आत्माले फेरि यो ज्ञान लिइरहेको छ फेरि श्रीकृष्ण बन्नको लागि। तिमी पनि कंसपुरीबाट कृष्णपुरीमा जान्छौ। यी कुरा बसेर बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। त बाबा भन्नुहुन्छ माया धेरै शक्तिशाली छ, राम्रा राम्रा महारथीहरूलाई पनि हराइदिन्छ। ज्ञान लिँदा लिँदै ग्रह दशा बस्छ। आश्चर्यवत मेरा बनन्ती कथन्ती, ओहो माया फेरि पनि भागन्ती हुन्छन्। कमाईमा ग्रह दशा बस्छ, राहुको ग्रहण सबैलाई लागेको छ। अहिले तिमीमाथि बृहस्पतिको दशा बसेको छ, फेरि चल्दा चल्दै कोही माथि राहुको ग्रहण बस्न जान्छ। अनि भन्छु महान दुर्भाग्यशाली यस दुनियाँमा हेर्नु छ भने यहीँ नै हेर, होइन? तिम्रो आत्माले भन्छ हामीले बाबाबाट सदा सुखको वर्षा लिइरहेका छौँ। बाबा हजुरबाट कल्प पहिला पनि यो वर्षा लिएको थिएँ, फेरि अहिले बाबाको पासमा आएको छु। बाबाले सम्झाउनु भएको छ बाहिर तिम्रो सेन्टरमा धेरै आउँछन् बुझ्नको लागि। यहाँ यो हो इन्द्र सभा। इन्द्र शिव बाबा हुनुहुन्छ नि, जसले ज्ञान वर्षा वर्षाउनुहुन्छ। यस्तो सभामा कोही आउन सक्दैन। जुन सब्ज परि पुखराज परि ब्राह्मणीहरू पण्डा बनेर आउँछन्, उनीहरूलाई भनिन्छ आफूसँग
कुनै पनि विकारमा जानेहरूलाई ल्याउन सक्दैनौ। अब त्यो विकारी मान्छेलाई लगेर मधुवनमा वायुमण्डल खराब गर्छ, नत्र दुवै जिम्मेवार हुन्छौ। कुनै विकारीलाई साथमा लिएर आए भने उनीहरूलाई धेरै ठुलो दाग लाग्छ, फेरि धेरै भारी सजाय पनि मिल्छ, परिहरूमाथि ठुलो जिम्मेवारी छ। त भनिन्छ मानसरोवरमा स्नान गर्नाले परी भनिन्छ। वास्तवमा यो हो ज्ञान मानसरोवर। होइन कसैलाई पनि यो तपाईँले पाँच पोइन्ट सुनाउनुहोस् भनेर भन्न सकिन्छ, त्यस कारणले सबैले मेहनत गर्नुहुनेछ सबैको। त्यस कारणले बाबाले एक पनि कुरा पुरै त्यसको राज रहस्यमा जाने ओपन माइन्ड बनाएर मुरली सुन्नु होला। ओपन माइन्ड भनेको अर्थ मान्छेले ओपन माइन्ड भन्छन् दुनियाँमा, वास्तविक ओपन माइन्डको अर्थ के हो त हजुर? गुड। जसले दिल खोल्दछ दिललाई खोल्नुलाई के भनिन्छ? ओपन माइन्ड भनिन्छ। दिल भनेको के फेरि हजुर? मन र बुद्धिलाई जहाँ एकाग्र गरिन्छ त्यसलाई नै के भनिन्छ? दिल भनिन्छ। त्यहाँ थिङ्किङ पावर पनि भयो, भिजुलाइज पावर पनि भयो। मन र बुद्धि, मनमा अथाह शक्ति छ, बुद्धिमा पनि त्यति नै शक्ति छ। र बाबाले भन्नुहुन्छ दिल लगाएर काम गर भनेर पनि दुनियाँमा भन्छन्। आफ्नो दिल लगाएर काम गर भनेको मन र बुद्धिलाई लगाएर के गर? काम गर। त वास्तवमा यो हो ज्ञान मानसरोवर। बाबाले सम्मुखमा मनुष्य तनमा आएर ज्ञान वर्षा वर्षाउनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ। तिमीहरू नदी पनि हो सरोवर पनि हो, ज्ञान सागर यिनमा बसेर बच्चाहरूलाई लायक बनाउनुहुन्छ स्वर्ग जानको लागि। स्वर्गमा हुन्छ श्री लक्ष्मी नारायणको राज्य। यो हो प्रवृत्ति मार्गको लक्ष्य उद्देश्य। भन्दछन् हामी दुवै ज्ञान सीतामा बसेर लक्ष्मी नारायण बन्छौँ, उच्च पद पाउनु छ नि। आधा कल्प आत्माहरू तडपिरहन्छन्, बाबा आउनुहोस्, आएर हामीलाई राजयोग सिकाएर पावन बनाउनुहोस्। बाबाले इसारा दिनुहुन्छ हिन्दूहरू जो देवी देवताहरूलाई मान्ने हुन्छन् उनीहरूले अवश्य 84 जन्म भोगेका छन्। जो देवी देवताहरूका भक्त छन् कोसिस गरेर उनीहरूलाई सम्झाऊ। बाबा आएर कसरी तीन धर्म स्थापना गर्नुहुन्छ, ब्राह्मण धर्म, सूर्यवंशी, चन्द्रवंशी, तिनै धर्म बाबाले स्थापना गर्नुहुन्छ। आधा कल्प फेरि अरू कुनै धर्म स्थापना हुँदैनन्। फेरि आधा कल्पमा कति मठ पन्थ आदि धेरै धर्म स्थापना हुन्छन्, कति मठ पन्थ। कहाँ आधा कल्पमा एक धर्म थियो त्यो पनि सङ्गम युगमा भविष्यको लागि राजधानी स्थापना गर्नुहुन्छ। उनीहरू सबैले पुरानो दुनियाँमा नै आफ्नो धर्म स्थापना गर्छन्। यहाँ बाबाले आधा कल्पको लागि एक धर्मको स्थापना गर्नुहुन्छ, अरू कसैमा शक्ति छैन। बाबाले तिमीलाई आफ्नो बनाएर सूर्यवंशी चन्द्रवंशी घरानाको स्थापना गरेर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। सबै आत्माहरू शान्तिमा जान्छन्, तिमी सुखमा आउँछौ। त्यस समयमा कुनै दुःख हुँदैन जस कारण भगवानलाई याद गर्नु परोस्। तिमीले जानेका छौ बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले ज्ञान दिइरहनु भएको छ। सागर त एउटै हुनुहुन्छ, तिमीले आफूलाई सागर कहलाउन सक्दैनौ, तिमी उहाँको सहयोगी बन्छौ। त्यसैले तिम्रो नाम छ ज्ञान गङ्गा, बाँकी त्यो हो पानीको नदी। बाबा भन्नुहुन्छ म सागरका बच्चा, तिमीहरू काम चितामा बसेर जलेर मरेका छौ। होइन यसैको नै कथा बनेको छ। सागर राजाका 60,000 पुत्रहरू के भएका थिए? जलेर भस्म भएका थिए। अब सागर भनेको शिव बाबा, 60,000 भनेको महान आत्माहरू यस सृष्टि रङ्गमञ्चका, तिनी आत्माहरू काम विकारमा जलेर भस्म भएर के गरेका रहेछन् फेरि?
मरेका रहेछन्, मरे समान भएका, त फेरि भगीरथले आएर के गर्नुभयो? तपस्या गर्नुभयो। तप वर्षको छ, यो पनि कसैलाई थाहै छैन। सृष्टिको चक्र पुरा चार भागमा छन्, चार युग छन् नि। यो सङ्गम युग हो कल्याणकारी, कुम्भ भन्दछन् नि, कुम्भ भनिन्छ मेलालाई। नदी आएर सागरसँग मिल्छ, आत्मा आएर परमात्मासँग मिल्छन्, यसलाई कुम्भ भनिन्छ। आत्मा र परमात्माको मेला पनि तिमीले देखेका छौ, तिमीहरू आपसमा मिलेका छौ, सेमिनार गर्छौ, यसैलाई कुम्भ मेला भनिन्छ। होइन, अब बाबाको कार्यक्रमलाई वास्तवमा के भनिँदैछ? कुम्भ मेला। कुम्भ भनेको के हो हजुर? घडाभित्र के हुन्छ? अमृत, जल अमृत हुन्छ। हरेक घडाहरू आएर के हुनुहुन्छ यहाँ? सबैभित्र घडा छ कि छैन? छ, अमृतको घडा, समुद्रबाट अमृतको घला घडा बनाऊ, कलश बनाऊ, निस्क्यो होइन। हरेक बच्चा, फेरि हरेक देवी देवतालाई त्यो घडाबाट अमृत बाँडियो। त्यो हरेक बच्चाहरू नै अमृतको कलश बनाऊ, घडा बनाऊ। तब त्यो अमृतको कलश कुम्भहरू सबै भेला हुँदा के भयो त्यहाँ? त्यही के भयो? कुम्भ मेला हुँदै, कुम्भको मेला। यहाँ पनि सानो सानो कुम्भको मेला छ, अहिले पनि मेला भइरहेको छ। सामाजिक सञ्जालबाट पनि मेला भइरहेको छ। बाबा भन्नुहुन्छ, तँ तिमीहरू आपसमा मिलेका छौ, सेमिनार गर्छौ, यसलाई कुम्भ मेला भनिन्छ। सागर त आफ्नो ठाउँमा बस्नुभएको हुन्छ, यस तनमा हुनुहुन्छ नि। जहाँ यिनको तन, त्यहाँ ज्ञानको सागर। बाँकी तिमी आपसमा ज्ञान गङ्गाहरू मिल्छौ। नदीहरू साना र त ठुला त हुन्छन् नि, त्यहाँ स्नान गर्न जान्छन्। गङ्गा, जमुना, सरस्वती आदि हुन्छन् नि। दिल्ली जमुनाको कण्ठमा हुन्छ स्वर्ग, कृष्णपुरी त हुन्छ। दिल्लीको लागि भनिन्छ परिस्थान थियो, जब लक्ष्मीनारायणको राज्य थियो। यस्तो होइन, कृष्णको राज्य थियो। राधा कृष्ण युगल भएपछि नै राज्य सक्छन्, गर्न सक्छन्। अब तिमी बच्चाहरू कति खुसीमा छौ। मायाका तुफान धेरै आउनेछन्, बेहदको बक्सिङ हो। हरेकको पाँच विकारसँग युद्ध चल्छ। हामी चाहन्छौँ बाबालाई निरन्तर याद गरौँ। मायाले हाम्रो योगलाई उडाइदिन्छ, एउटा खेल पनि देखाउँछ। परमात्माले आफूतिर खिच्नुहुन्छ, मायाले आफूतर्फ। यस्तो एउटा नाटक बनाएका छन्, चलचित्रको फेसन अहिले निकालेका छन्। होइन, यो सौ वर्षभित्र चलचित्र पनि फेसनको रूपमा आएको छ। होइन, त्यो कति किसिम छ त्यहाँ। तिमीले ड्रामा अनुसार नै चलचित्रको उदाहरणद्वारा सम्झाउनु पर्ने थियो। नाटकमा त अदली बदली हुन्छ, यो ड्रामा त अनादि अविनाशी बनी बनाउँछ। बनी बनाऊ बनिरहेको छ, फलानु मर्यो त्यति नै पाठ थियो। होइन, यो सृष्टि रङ्गमञ्चमा हरेक घटनासँग आफ्नो तालमेल मिलाउनको लागि, परिस्थितिसँग आफू पोजिटिभ हुनको लागि, वास्तवमा त्यो ब्रेक भनेको के रहेछ, के रहेछ त? किनकि ज्ञान अब बाबा शान्तिको सागर म योगी हुँ भनेर हुँदैन। पावरफुल ब्रेक नभइकन फेरि गाडी एक्सिडेन्टमा जाने सम्भावना हुन्छ। त्यसैले ड्रामाका हरेक सिनमा घटना हाम्रा परिस्थिति बात यस्तो आउँछ, यी कुरामा ड्रामाको जो पाठ छ त्यो चाहिँ नथिङ न्यू। के पाठ छ ड्रामाको? ल भन्नुहोस् त, ब्रेकको कुराहरू सबैले भन्नु होला, ब्रेकको कुराहरू। एक्सिलेटरको कुरा के हो? ब्रेकको, जीवन रूपी यात्रामा यो यात्रालाई अब डेस्टिनेसनसम्म पुर्याउनु पर्यो, जसै पुर्याउनु पर्यो लक्ष्यमा, त्यसको लागि हामीले चाहे जस्तै हुँदैन। हाम्रो आफ्नो कर्म, मेरै आफ्नो कर्म अनुसार, मेरोले रोपेको बीज अनुसार ती सबै चिजहरू आउँछन्। आउँदाखेरि के गर्नु पर्यो? ब्रेक। ब्रेकमा के चाहियो ड्रामाको? त्यसमा के पोइन्ट बताउनु?
कल्याण हर कुरा हर बात के छ एक नम्बरमा कल्याणकारी छ अरु नथिङ न्यू नयाँ कुरा होइन यो 5000 वर्ष पनि आजकै दिन यो कुरा भएको थियो भनेर मनमा बुद्धिमा ब्रेक लगाउने अरु जो हुआ अच्छा हुआ अरु चार तीन नम्बर अरु हजुर फुल स्टप बिन्दु लगाउने बाबा बिन्दु आत्मा बिन्दु र ड्रामा बिन्दु अरु कहिले काहीँ फेरि फुल स्टप लगाउँछु भन्दा पनि हुँदै हुँदैन फेरि लगाउँछु फुल स्टप पर्न आउँछ क्वेसन मार्क त्यति बेला के गर्ने फेरि ब्रेकमा पनि के हुन्छ फर्स्ट नम्बर ब्रेक सेकेन्ड नम्बर ब्रेक थर्ड नम्बर ब्रेक हुँदैन र हुन्छ कि हुँदैन कि एकैचोटि हुन्छ फुट ब्रेक र ह्यान्ड ब्रेक होइन त्यसरी यो चाहिँ ड्रामाको हाइएस्ट पोइन्ट अब के हो त यसमा हामी जानुपर्छ फेरि जानुपर्छ र अर्को कुरा के छ एकदमै ठुलो ब्रेक भनेको यो सृष्टिमा हरेक व्यक्ति के हुनुहुन्छ निर्दोष हुनुहुन्छ हजुर विशेष कलाकार हुनुहुन्छ र अर्को कुरा के हुनुहुन्छ निर्दोष हुनुहुन्छ कसैको पनि के छैन दोष छैन कसैको पनि दोष छैन न रामको न रावणको न बाबाको न मायाको कसैको पनि दोष छैन यो एउटा ड्रामा हो यो एउटा नाटक हो यो हो हाइएस्ट ब्रेक र फेरि चाहियो के त फेरि मोल्डिङ पावर त्यस कारणले बाबाले भन्नुहुन्छ चलचित्र तिमीले ड्रामा अनुसार नै चलचित्रको उदाहरणद्वारा सम्झाउनु पर्ने थियो नाटकमा त अदली बदली हुन्छ यो ड्रामा त अनादि अविनाशी बनी बनाउँछ बनी बनाऊ भनिरहेको छ फलानु मर्यो त्यति नै पाठ थियो हामीले किन चिन्ता गर्ने ड्रामा हो नि शरीर छोडिदिएपछि फेरि कहाँ आउन सक्छ र रोएर के फाइदा यसको नाम हो नै दुःखधाम क सत्ययुगमा मोहजित राजाहरू हुन्छन् यसमा एक कथा पनि छ सत्ययुगमा मोहको कुरा हुँदैन यहाँ त मनुष्यमा कति मोह छ कोही रुँदैन भने उसलाई पनि रुन लगाउँछन् होइन मान्छे मरेपछि रोएन भने बिलिफ सिस्टम के छ यिनी कस्तो रहेछन् एकदम रुखो रहेछन् दया माया केही रहन्छ भनेर मान्छेहरूले भन्दछन् र रुन पनि लगाउँदछन् एउटा रोयो अर्को रोयो भने फेरि अर्कोलाई त्यतिकै रुन पनि आउँछ फेरि भाइब्रेसनले गर्दा त्यसैले कोही रुँदैन भने उसलाई रुन पनि लगाउँछन् जस कारण सम्झिउन् उसले अफसोस गर्छ नत्र निन्दा हुन्छ यहाँ नै यी सबै रिवाज छन् यहाँ नै सुख यहाँ नै धेरै दुःख हुन्छ यहाँ भगवान भगवतीले राज्य गर्थे विदेशीहरूले पुराना चित्रहरूलाई धेरै खुसीले किन्छन् त पुरानो चिजको महत्त्व हुन्छ सबैभन्दा पुरानो शिव त यहाँ आउनुभएको थियो नि उहाँको कति पूजा गर्छन् अहिले त शिव बाबा आउनुभएको छ तर तिमीले पूजा गर्दैनौ जो बितेर गएका छन् उनीहरूको पूजा गरिरहन्छन् अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणाको लागि मुख्य सार एक नम्बरमा ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ कुनै पनि प्रकारको चिन्ता गर्नु छैन किनकि जानेका छौ बनी बनाऊ बनिरहेको छ र अब बनने खुस नै पहिले फिक्स भएको कुरा रिपिट हुने हो त्यसैले निर्मोही बन्नु छ बाबाले आज यो ड्रामाको कुरालाई विशेष गरेर बुद्धिमा राख्नु यो संसारमा जे पनि कुरा हुन्छ त्यस ड्रामाको जो पटरी छ किनकि ज्ञान र योग
को साथ साथ ड्रामा को ज्ञान भएन भने हामी फेरि के हुन सक्छौं दुखी हुन सक्छौं चिन्तित हुन सक्छौं र जीवन को परम आनंद जो सचिदानंद त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौं। यसको लागि अर्को एउटा सिद्धान्त छ, त्यो सिद्धान्त के भने बाबाले भन्नुहुन्छ जीवनमा केही परिस्थिति आउँछ भने कसैलाई पनि दोषी नठान्नु, यो मेरै दोष, दोषी को यो सारा संसारमा मै नै दोषी हुँ, दोष खोट सबै मैमै छ हैन भन्ने कुरा हामीले सोच्नु पर्दो रहेछ। र यदि हामीले अरूलाई दोषी ठहरायौं भने हामीमा प्रतिशोधको भावना जाग्दछ र हामी चाहिँ अन्य व्यक्तितर्फ फर्किन्छौँ। तर म नै दोषी छु, ममै अवगुण छ, मेरै पाप मैले काटनी गर्नु छ भनेर सोचेपछि हाम्रो मन बुद्धि कता फर्किन्छ, फेरि कहाँ फर्किन्छ, शिव बाबातिर फर्किन सक्छ। त्यसैले जे पनि घटना हुन्छ जीवनमा, जे पनि परिस्थिति आउँछ मेरै कारणले, मेरै पापको कारणले होइन, मेरो जन्म जन्मले मैले रोपेको बीज अब फलको रूपमा आयो, अब फलको रूपमा आइसकेपछि त्यो फललाई के गर्ने त अब भनेर हामीले के गर्ने, त्यसलाई त्यो फललाई या त परिवर्तन गर्ने या त भस्म गर्ने, त्यसको लागि योग लगाउने। त्यसै भएर यो ड्रामाको ज्ञान आज बाबाले जो बताउनु भयो निश्चिन्त रहनको लागि यो चाहिँ जीवन रूपी यात्रामा ब्रेकको कार्य गर्दछ। त्यो ब्रेक भएन भने गाडी एक्सिडेन्टमा पर्दछ र जीवन दुःख दुविधामा पर्दछ र चिन्ताग्रस्त हुन्छ, चिन्तित भएपछि चिता समान बनिन्छ। त्यसैले बाबाले आज यो ड्रामाको पटरीमा पनि रहनुपर्ने बताउनु भयो। दुई नम्बरमा बाबाद्वारा बृहस्पतिको दशा बसेको छ, त्यसैले सम्हाल गर्नुहोस् राहुको ग्रहण नलागोस्, कुनै पनि ग्रह दशा छ भने त्यसलाई ज्ञान दान गरेर समाप्त गर्नुहोस् नि, ज्ञान दानबाट ग्रह दशा परिवर्तन हुन्छ भन्नुभयो बाबाले। आजको वरदान छ, हिजोको वरदान के थियो त, आफ्नो स्वरूपको के गर्ने चिन्तन गर्ने, आदि र अनादि स्वरूपको चिन्तनबाट तिमी के बन्न सक्छौ, निर्बन्धन बन्न सक्छौ र मर्जीवा जिन्दगीको आनन्द लिन सक्छौ। कुन स्वरूपको चिन्तनबाट, आदि र अनादि स्वरूपको चिन्तनबाट त्यो स्वरूपलाई ल्याऊ। त आशा बाबाको वरदान छ, सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मुरत भव। सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मुरत भव, होइन विवरण, अनुभवलाई बढाउने आधार हो मनन शक्ति। मनन गर्ने स्वतः मगन रहन्छ, मगन अवस्थामा योग लगाउनु पर्दैन, निरन्तर लागिरहन्छ, मेहनत गर्नु पर्दैन। मगन अर्थात् स्नेहको सागरमा समाहित, यस्तो समाहित जसलाई कसैले छुट्याउनै सक्दैन। त्यसैले मेहनतबाट छुटेर सागरका बच्चाहरू हौ, अनुभवको अनुभवहरूको तलाउमा नुहाउनु छैन, होइन सागरमा समाहित हौ, तब भनिन्छ अनुभवी मुरत। स्लोगन छ, जसको हर संकल्प हर सेकेन्ड समर्थ हुन्छ उही ज्ञान स्वरूप आत्मा हो। जसको हर संकल्प हर सेकेन्ड समर्थ हुन्छ उही ज्ञान स्वरूप आत्मा हो। ओम शान्ति। त बाबाले आज भन्नुभयो, आज बाबाले विशेष गरेर के विषयमा पाठ पढाउनु भएको थियो, हजुर ड्रिलको विषयमा, होइन ड्रिल कसरी गर्ने, यादमा कसरी रहने, ड्रिलको विशेषता के हो, यादको यस सभामा कसरी बस्नुपर्छ
भन्ने विषयमा पढाउनु भयो त मिठीपछि यस सभामा बहिर्मुखी बनेर बस्नु हुँदैन बाबाको यादमा रहनुहोस् मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा के आउने रहेछ टकराव आउने रहेछ वायुमण्डलमा घर्षण आउने रहेछ वायुमण्डलमा के आउँदो रहेछ विघ्न आउँदो रहेछ शिव बाबाको कुरा पोजिटिभ सांसारिक कुरा के भयो नेगेटिभ त्यस्तो भयो त्यो भएर विघ्न होइन अब देवता र असुरको भेट भएपछि त्यहाँ के हुन्छ विपरीत शक्तिहरू भयो दुवै विपरीत ऊर्जाको भेटघाट भयो त्यहाँ त्यहाँ के हुन्छ संवाद नभई के हुन्छ त्यहाँ विवाद हुन्छ विवादको उदय हुन्छ त्यस्तै हो त्यसै कारणले गर्नु हुँदैन भन्नुभयो वरदान छ सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मुहूर्त भव स्लोगन जसको हर सङ्कल्प हर सेकेन्ड समर्थ हुन्छ उही ज्ञान स्वरूप आत्मा हो ओम शान्ति हिजो पाँचवटा पोइन्ट लेखेर बाबालाई आफ्नो प्यारो शिव बाबा प्यारो टिचरलाई हमक बुझाउनुहुने बाबाका अति प्यारा रुहानी विद्यार्थीहरू र बाबाको प्यारा बच्चाहरू जो ज्ञान रत्नसँग खेल्नुभएको छ जसले ढुङ्गा माटोसँग हिलोसँग खेल्नुहुन्छ धुलोसँग खेल्नुहुन्छ त्यो मायाको धुलो यो हो ज्ञानको हिरा मोतीसँग जसका खिलौना हिरा मोती हुन्छन् ती हिरा मोतीसँग खेल खेल्ने बच्चाहरूको नामावली छ एक नम्बरमा रचना बर्तौला बहिनीज्यू कमला भण्डारी बहिनीज्यू इन्दिरा कडेल बहिनीज्यू मोहन उपाध्याय भाइज्यू रिता बराल बहिनीज्यू कमला शर्मा बहिनीज्यू सीता अर्याल बहिनीज्यू मैया धमलाज्यू अन्त आज नयाँ बहिनी थपिनु भएछ बहिनी कहाँबाट हुनुहुन्छ मैया धमलाज्यू सुभद्रा ओली बहिनीज्यू बिमला रिसालज्यू निर्मला गुरुङ बहिनीज्यू निर्मला बहिनी जोडिनु भएछ बिमला सुनवारज्यू मिना गौतम पौडेलज्यू बहिनी जगतमान भाइज्यू सञ्जय पौडेल भाइज्यू सबिना कुँवर बहिनीज्यू सीता नेपाल बहिनीज्यू मुकुन्द गिरी भाइज्यू निप्रण नेपाल भाइज्यू माया आले बहिनीज्यू कल्पना थापाज्यू भगवती सापकोटा बहिनीज्यू सुनिता ढकाल बहिनीज्यू शान्ति बराल बहिनीज्यू लक्ष्मी कुमारी पराजुली बहिनीज्यू लक्ष्मी बहिनी पनि आज जोडिनु भएको छ धेरै धेरै धन्यवाद छ बिन्दु बहिनीज्यू बसन्ती खनाल बहिनीज्यू निष्मा तिवारी बहिनीज्यू नम्रता तिवारी बहिनीज्यू कविता बुढाथोकी बहिनीज्यू हिरा बुढाथोकी बहिनीज्यू होइन हिरा उप्रेती बहिनीज्यू आज धेरैजना हुनुभएको छ श्रावण महिनामा गङ्गा नुहाउने बच्चाहरू श्रावण महिनामा व्रत गर्ने श्रावण महिनामा ज्ञान मान सरोवर डुब्की मार्ने बच्चाहरू यही हो डुब्की मार्ने र न केवल लेख्ने त्यसको अनुभव स्वरूप बन्नु होला लेख्दै अनुभव स्वरूप पनि हुनेछ एक दिन आज शान्ति दिवसको उपलक्ष्यमा शान्तिको कमेन्ट्री रहेको छ र आजको यस मुरलीको पाँच पोइन्ट सुनाउने कार्यक्रममा